यस्तो छ हाम्रो धान हैन हाम्रो फ्यामिली अनि यो चाहिँ न ठुल्ठुलै मिलाउँदो रहेछ हाम्रो त सानो थियो है ठुल्ठुलै मिलाउँदो रहेछ माथि माथि सागरको यता चाहिँ यति मात्रै छ कि जुन हेर्नु तलतिर छ बाँकी तिमी माथि माथि सागरको म हेर्छु मेरो तिम्रो हेर्नुहोस् है धानको हालत यस्तो भएको छ के छ भाइ बेहाल छ है फुलहरू मुस्काउँछन् कलीले गीत गाउँछन् यो त मासतिर त सकियो यता चिसो छ यता गरेर चाहिँ यसरी चाहिँ जानुपर्छ यो बान्ने यस्तो छ धान चाहिँ यस्तो छ यति जामले राखिसक्यो के हो गएँ क्या यता चाहिँ बोडी अनि तलतिर पनि बोडी छ यस्तो छ यस्तरी मिलाउनु पर्छ अनि बान्नु पर्छ नछोएरै हरदम छुनु सक्यो हाम्रो काम चाहिँ भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर हाम्रो चाहिँ धानसान सबै उठाएर सकियो अब चाहिँ घर चल्नु पर्यो धान उठाएर पनि सकियो उसारिएर पनि सकियो ल बोट सकियो अब हिँडियो घर यता चाहिँ धान चाहिँ यस्तो छ यता पुरा कालो देखिरहेछ हो भारी लिएर आउँदै हुनुहुन्छ हैन यता हाम्रो भाइलाई अनुहार न धनुहार भएको छ घामले पोल्यो हँसिया चाहिँ यस्तो छ नि
सुन्दर। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि